बलिदानमा विराजको माग तर गर्दै छन् आफ्नै फिल्मको तयारी। परिवर्तन र पहिचानका नाममा जनताको बलि चढाएर देशको अस्मिता लुट्न थालेपछि अब परचक्रीको फन्दाबाट देश जोगाउन यस्ता कुटिलहरूको बलि दिने बेला आएको छ। निर्माता तथा निर्देशक सन्तोष सेनले बनाउन लागेको नयाँ फिल्म बलिदानमा नायक सौगात मल्ल फाइनल भइसकेका छन्। फिल्मका लागि अझै केही कलाकार फाइनल गर्न बाँकी छ। फिल्मको प्रिटिजर सार्वजनिक भएसँगै विभिन्न कलाकारहरूलाई राख्न दर्शकहरूले सुझाव दिइरहेका छन्। जे होस्, यसमा सबैभन्दा अगाडि नायक विराज भट्टको नाम आएको छ। दर्शकले विराजको नाममा सुझाव दिए पनि निर्माण पक्षले उनीसँग कुनै कुराकानी भने गरेको छैन। जे होस्, विशेष गरी तराई र पहाडको कथामा तयार हुन लागेको यो फिल्मले एक युग नायक जन्माउने अपेक्षा गरिएको छ। फिल्मको कथामा विराज निकै सुहाउने भन्दै दर्शकले प्रतिक्रिया दिइरहेका छन्। तर नायक विराज भट्ट भने आफ्नै होम प्रोडक्सनको फिल्मको तयारी गरिरहेका छन्। फिल्म साङ्लो निर्देशन गरेका विराज भट्टले नयाँ फिल्म बनाउने तयारी गरिरहेको बुझिएको छ। स्रोतका अनुसार विराज यो फिल्मबाट आफ्नै छोरालाई फिल्म क्षेत्रमा डेब्यू गराउने तयारीमा छन्। तर उनले आन्तरिक तयारीको विषयमा पनि केही बोलेका छैनन्। जे होस्, विराजको केरेज भोजपुरी फिल्म क्षेत्रमा उच्च छ। यदि सन्तोषले उनलाई बलिदानमा अनुबन्धित गरे भने भोजपुरी फिल्म नगरीमा व्यापारको बाटो खुल्नेछ। सन्तोषले भने पौष महिनाबाट फिल्मको छानकन सुरु गर्ने गरी आन्तरिक तयारीमा छन्। सरकारी ताकत से मजबूत सारा पुलिसहरू सुन, हाम्रो जमिनमा कहाँ कहाँ से उडेर आएको सलाह किरा मकोडाहरूको रक्षा गर्ने काम नगर, डङ्का बजाएर उनीहरूलाई हावामा फुर्से उडाइदिने भूमिपुत्र हो हामी। परिवर्तन र पहिचानका नाममा जनताको बलि चढाएर देशको अस्मिता लुट्न थालेपछि अब परचक्रीको फन्दाबाट देश जोगाउन यस्ता कुटिलहरूको बलि दिने बेला आएको छ।